हेलो एभ्रिवान, अनि प्रवेश चामलिङ युट्युब च्यानल या फेसबुक पेज हेरेर बसिरहनुभएका सम्पूर्णलाई म प्रमेशबाट हार्दिक स्वागत गर्दछु। र आज पनि सधैँझै धागोले बनाउने सामग्री तयार गर्ने क्रममा आज भने म क्रिसमस ट्री बनाएर देखाउने छु। र भिडियो सुरु गर्नु अघि तपाईहरूलाई म अनि मेरो परिवारको तर्फबाट क्रिसमसको धेरै धेरै शुभकामना साथै मेरी क्रिसमस टु एभ्रिवान। अनि आउनुहोस् आजको भिडियो म सुरु गर्नेछु। सर्वप्रथम क्रिसमस ट्री बनाउनका लागि मैले पुरानो किताबको एउटा खोल लिए कभर, अनि कभरलाई लिएर मैले यस प्रकारले यसलाई राउन्ड सेपमा मैले बनाएँ। अनि यो धुप्पी बनाउनको लागि मैले यस प्रकारको आकार मैले यसलाई बनाएको छु। अनि यो साइडको भागलाई म मिलाएर काट्ने छु कैँचीले, अनि ग्लुगनले म यसलाई चिपकाउने छु। यो धुप्पीको आकारको मैले बनाइसकेपछि म फिट लिएर यो ग्रीन कलरको धागोलाई फिटको वरिपरि म घुमाउने छु। यस प्रकारले घुमाइसकेपछि फेरि पनि एक साइडमा म ग्लुगनले यो धागोलाई टाल्ने छु। जुन साइडबाट मैले ग्लुगनले टालेको थिएँ त्यसकै ठिक अपोजिट साइडबाट म नाइफले यो धागोलाई यस प्रकारले काट्ने छु। काटिसकेपछि यो यस प्रकारको देखिन्छ। अनि ग्लुगनले जुन यो पेपरको मैले बनाएको छु यसमा ग्लुगन लगाउने छु। अनि जुन मैले धागोको बनाएको थिएँ यसलाई यस प्रकारले म टाल्ने छु। यहाँ नपुगेको भागमा म अर्को फेरि जोड्ने छु सानो काटेर। मैले जति यो फिटमा बनाएको धागोहरू यस प्रकारले म टाल्दै जाने छु। यस प्रकारले यहाँसम्म टालिसकेपछि यो टुप्पोको भागको लागि म हातमा 50 चोटि यस प्रकारले घुमाएर म माथिको भागमा यस प्रकारले बान्ने छु। यस प्रकारले बाँधिसकेपछि म तलको भागमा काट्ने छु कैँचीले। यो टुप्पोमा म यस प्रकारले ग्लुगन लगाएर यो टुप्पोमा म लगाउने छु। यस प्रकारले यो धुप्पीको माथिको भाग भइसकेपछि तलको बोर्ड बनाउनको लागि मैले फेरि पनि एउटा पुरानो खाताको एउटा कभरलाई लिए, अनि यस प्रकारले राउन्ड गरेर साइड साइडमा म ग्लुगनले टाल्ने छु।
यस प्रकार बनाइसकेपछि मैले ब्राउन कलरको धागो लिएर यो गद्दालाई वरिपरि म यस प्रकारले घुमाउँदै जानेछु ताकि यो एउटा बोर्ड जस्तै देख्न सकियोस् भनेर मैले ब्राउन कलरको धागो चलाएको छु। ब्राउन कलरको धागोले मैले यो गद्दालाई बेरिसकेपछि म साइडमा ग्लुगन लाएर यस प्रकारले टाल्ने छु अनि यो सानो भागलाई म काट्ने छु कैँचीले। अनि एउटा गद्दा लिएर यो गद्दामा म टाल्ने छु अनि फेरि पनि ग्लुगनले यो माथिको भागमा म यस प्रकारले लगाएर जुन मैले धुप्पीको माथिको भाग बनाएको थिएँ त्यो माथिको भागलाई म यस प्रकारले लगाउने छु। यो टालिसकेपछि यस प्रकारको यो देखिनेछ। अनि फेरि पनि म यो साइडको गद्दा काटेर म सानो भागमा गर्नेछु। अनि यो दुईटा सानो गद्दालाई म लिएर फेरि पनि यो ब्राउन कलरको धागोले म यसलाई वरिपरि बेर्ने छु, वरिपरि बाँध्ने छु। अनि बाँधिसकेपछि जुन मैले बनाएको यो सानो भाग यो गद्दाको म यो बोर्डर साइडमा लगाउने छु छेउछेउमा। यो साइडमा बोर्डर दिइसकेपछि मैले फेभिकल लिएर यो फेभिकल यो बोर्डर दिनको भित्र म फेभिकल लगाउने छु। मैले फेभिकल लगाइसकेपछि मैले यो काटेको धागोहरू यस प्रकारले म यो फेभिकलमा टाल्ने छु। जुन मैले भाग फेभिकल लगाएको थिएँ यो माथिबाट म यो काटेको धागोहरू यसमाथिबाट लगाउने छु। यस प्रकारले यो पहिलो चरण कम्प्लिट भइसकेको छ र दोस्रो चरणमा क्रिसमस ट्री डेकोरेसन गरेर देखाउने छु। यो डेकोरेसन गर्दाखेरि पहिला सुरु मैले यो रातो धागो लिएर यसको वरिपरि म लगाउने छु। रातो धागो लगाइसकेपछि म अरू बाँकी जो डेकोरेसनको सामानहरू मैले लिएको छु त्यो म साइडमा यस प्रकारले चिपकाउने छु। सबै डेकोरेसनको सामानहरू म टाल्ने छु। यो डेकोरेसनको सामानहरू मैले टालिसकेपछि गद्दा लिएर म तारा बनाउँछु। तारा बनाइसकेपछि यो गद्दाको तारालाई म धागोले कभर गर्नेछु व्हाइट कलरको धागोले। अनि यो तारा चाहिँ म क्रिसमस ट्रीको सबैभन्दा टुप्पोमा म लगाउने छु। यस प्रकारले यो बनाएको तारा यो टुप्पोमा लगाउने छु। लगाइसकेपछि फेरि पनि एक दुईवटा डेकोरेसनको सामानहरू म बनाउने छु। रातो धागोले यस प्रकारले म डेकोरेसनको सामान बनाउने छु। अनि बनाइसकेपछि यो म फेरि पनि यो ट्रीमा यस प्रकारले चिपकाउने छु। अनि म गिफ्टको लागि यो गद्दा लिएर यो सानो भागमा काटेर गिफ्टको बक्स बनाउने छु। अनि यो गिफ्ट बनाइसकेपछि यो मैले लाइट लिएको थिएँ अनि यो लाइटलाई पनि म वरिपरि लगाउने छु। लाइट लगाइसकेपछि यो क्रिसमस ट्री डेकोरेसन भइसकेको छ।
यस प्रकारले आजको यो भिडियो कम्प्लिट भइसकेको छ र यदि यो भिडियो मन पर्यो भने लाइक कमेन्ट अनि सेयर गरिदिनुहुन्छ भनेर म आशा राख्दछु। अनि यदि तपाईँ मेरो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिने म अनुरोध गर्दछु र अर्को नयाँ भिडियो लिएर म चाँडै आउनेछु। तबसम्म किप स्माइल एन्ड टेक केयर।